धर्म क्रिस्चियन, तपाईको पढाउने बाइबल, नाम चाहिँ केशव आचार्य। नेपालको संविधानले पनि यो अधिकार दिँदैन उनीहरूलाई कि अर्काको धर्ममाथि आक्रमण गर्ने अधिकार दिँदैन। भनेपछि त्यो संगति मिलेन। धर्म अपनाए त्यही अनुसार हुनु पर्यो। नाम पनि त्यही, थर पनि त्यही। नाम पनि त्यही राख्ने, थर पनि त्यही राख्ने, हिन्दू धर्मलाई गाली गर्ने। अब तर उहाँहरूलाई पनि त बिचरा बाध्यता छ नि त। अब न्वारानमा नाउँ राखिदिएको छ, नागरिकतामा त्यही नाम छ। अब नाम लुटबहादुर राख्दैमा लुटबहादुर त हुँदैन होला। त्यस्तो नाम परिवर्तन गर्न नसक्ने हो। पुरानै नाम हिन्दू भगवानकै नाम चाहिन्छ भने धर्म किन फेर्ने त? नेपालका जति पनि क्रिस्चियन छन्, धर्मान्तरित कन्भर्टेड क्रिस्चियनहरू छन्, उहाँहरूले सबैभन्दा पहिले नाम परिवर्तन गर्नुहोस्। तपाईँहरूको नाम के हुनसक्छ? यहुन्ना हुनसक्ला, यहोवा हुनसक्ला, माइकल हुनसक्ला। मैले देखेको सबैभन्दा राम्रो बाइबलभित्रको नाम चाहिँ लुटबहादुर हो। लुटबहादुर बहादुर पनि राख्न पाइएन। बाइबलभित्र बहादुर नराख्नु। किन? बहादुर भनेको गोर्खाको पहिचान हो, सुरवीरको पहिचान हो। दुर्गा कालीको भक्तहरूलाई बहादुर भनिन्छ। क्रिस्चियन कसरी बहादुर हुन सक्छ? लुट मात्रै राख्नु। लुट मात्रै। बाइबलभित्रको मैले सबैभन्दा बढी मन पराएको र सबैभन्दा बाइबलभित्र कोही पवित्र मान्छे छ भने लुट नै छ। यहाँ दुई कुराहरू छन्। के इसाई बनेपछि नाम परिवर्तन गर्नु आवश्यक छ? र अर्को कुरो, लुटबहादुर नाम राख्ने इसाई बनेपछि, अर्थात् इसाईहरूको अपमान। जसले अपमान गर्छ त्यो त मूर्ख हो, तर मूर्खलाई जवाब दिने त्यो झन् मूर्ख हो। त्यसैले मूर्खको कुनै हाम्रो जवाब छैन, तर उहाँको निम्ति हाम्रो प्रार्थना पक्कै पनि छ। आजको भिडियोमा हामी मूर्खको लागि प्रार्थना गर्नेछौँ र जो प्रश्नको चिन्ह छ त्यसको हामी जवाफ दिनेछौँ। जय मसीह। त नमस्ते, म बर्नाड लामा फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब म भिडियो अपलोड गर्छु तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले हाम्रो च्यानललाई युट्युबमा सर्च गर्न चाहनुहुन्छ भने तपाईँले मण्डली टिभी लेखेर सर्च गर्नुहोला। हस् त सुरु गरौँ। नेपालका जति पनि क्रिस्चियन छन्, धर्मान्तरित कन्भर्टेड क्रिस्चियनहरू छन्, उहाँहरूले सबैभन्दा पहिले नाम परिवर्तन गर्नुहोस्। तपाईँहरूको नाम के हुनसक्छ? यहुन्ना हुनसक्ला, यहोवा हुनसक्ला। के इसाई बनेपछि नाम परिवर्तन गर्नु आवश्यक छ? पास्टर साहब, मैं ज़्यादा तो नहीं जानता, पर जहाँ तक मैंने सुना है कुछ प्रार्थनाएं याद करनी पड़ती हैं, फिर पानी में डूबकर बपतिस्मा लेना होता है और उसके बाद शायद अपना नाम बदलकर कोई क्रिश्चियन नाम रखना पड़ता है। क्या ये सही है? पास्टर ने मुस्कुराते हुए कहा, नहीं, ये बिल्कुल सही नहीं है। इस तरह कोई मसीही नहीं बन सकता, क्योंकि मसीहत कोई धर्म नहीं है जहां कुछ रीति रिवाज पूरे करके या नाम बदल के तुम मसीही बन जाओगे। इस बात पर नौजवान ने बड़ी हैरानी से पूछा, अच्छा, तो फिर कैसे बनते हैं मसीही? पास्टर ने समझाया, पहली बात तो यह है कि कोई मसीही बनता नहीं है, बल्कि मसीह में आता है, मतलब यीशु मसीह में आता है। जो भी मनुष्य यह स्वीकार कर लेता है कि उसने अपने जीवन में कुछ पाप किए हैं और वो अपने पापों से मन फिराकर यीशु मसीह से अपने पापों की क्षमा मांग लेता है और विश्वास कर लेता है कि यीशु मसीह ने उसके सभी पापों का दंड क्रॉस पर भुगत लिया है आज से 2000 साल पहले, और वो यीशु के बलिदान से मिलने वाली क्षमा को स्वीकार करके उसके बताए मार्ग बाइबल पर चलने को तैयार हो जाता है, और साथ ही साथ वो यीशु को अपना एकमात्र परमेश्वर और उद्धारकर्ता स्वीकार कर लेता है, तब वो मसीह में आ जाता है। हाँ, संसार तो उसको देखकर यही कहेगा कि भाई उसने अपना धर्म बदल लिया और वो मसीही बन गया, मतलब क्रिश्चियन बन गया। इस पर नौजवान ने कहा, पास्टर साहब, आपने जो अभी मुझे ये समझाया कि मसीह में कैसे आते हैं, ये मुझे ज़्यादा कुछ समझ तो नहीं आया। हो सकता है कि 2-4 बार और सुनूंगा तो समझ जाऊंगा, लेकिन क्या आप ये कह रहे हैं कि मसीह में आने के लिए नाम नहीं बदलना पड़ता, मतलब कोई क्रिश्चियन नाम नहीं रखना पड़ता? पास्टर हंसते हुए बोले, नहीं, बिल्कुल नहीं। मसीह में आने के लिए नाम बिल्कुल नहीं बदलना पड़ता। परमेश्वर आपको आपके नाम से जानता है, उसके लिए नाम मायने नहीं रखता, आपका हृदय मायने रखता है। नाम तो शब्दों से बनते हैं और हर भाषा के शब्द अलग अलग होते हैं। परमेश्वर मनुष्य की हर भाषा, हर बोली समझता है, क्योंकि वो सर्वज्ञानी है। हाँ, अगर आप अपनी मर्जी से नाम बदलना चाहते हैं किसी भी कारण से, तो उसमें कोई हर्ज नहीं है, लेकिन मसीह में आने के लिए आपको अपना नाम बदलने की कोई जरूरत नहीं है। इसाई बनेपछि नाम चाहिँ हैन, तर कामको चाहिँ धेरै धेरै आवश्यक छ। किनभने पवित्र बाइबल याकुब
2:26 भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। भन्नुको अर्थात् सरल भाषामा भन्नु पर्यो भने इसाई बनेपछि हामीले काम साथसाथ गर्नुपर्छ। यदि हामीले साथसाथ काम गरेनौँ भने त्यो मरेको इसाई हो। याकुबले भन्छ मेरोमा विश्वास छ, मेरोमा यो छ, मेरो त्यो छ भनेर हैन, विश्वास र काम चाहिँ यो चाहिँ एउटा सिक्काको क्यानाडा पैसा देखाउनु पर्यो नि तपाईँलाई। तपाईँले यो यतापट्टि अनि त्यसपछि यतापट्टि सेतो छ भने चल्छ हजुर। यतापट्टि चाहिँ क्यानाडियन डलर रहेछ, एकदमै ओरिजिनल डलर रहेछ, मिसिनमा पनि जुदायो एकदमै ओरिजिनल देखायो। तर यता चाहिँ सेतो छ भने के हुन्छ यसलाई हजुर हजुर? चल्दैन, काम बिग्रिगयो नि। त्यस कारण दुइटै चाहिँ चल्नु पर्यो। विश्वासले मात्रै हामी कुद्ने होइन, तर काम पनि हामीले गर्नु पर्यो। त्यस कारणले अब विश्वास मात्र होइन तर काम पनि। यसकारण याकुबको 2 अध्यायको 14 देखि लिएर हामी मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? त्यसकारण याकुबले प्रमाण र प्रुफसँगले भन्दैछ मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? अब सुन्नुहोस् है त, कुरो साह्रोमा आयो। विश्वासी हौ म, प्रभुलाई ग्रहण गरेको छौ म, चर्च जान्छु भनेर मात्रै होइन। यदि तपाईँ र मैले काम गर्नु भएन भने नै होसियार पर्यो। याकुबले त्यसै भन्दैछ। त्यसपछि यहाँनिर 15 भन्छ यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रो छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ अझै र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्रै भन्छ तर त्यसको शरीरलाई चाहिँ कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? यसको मतलब के बुझ्नुभयो? काम। हालेलुया। कामको कुराहरू म तपाईँलाई त्यसपछि अन्तिममा यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास चाहिँ के हो? मरे तुल्य हो। विश्वास त भूतले पनि गर्छ, प्रेतले पनि गर्छ, मसानले पनि गर्छ। तर अब भिन्नता, भूतदेखि भिन्नता हुनु हो भने भूतले काम गर्दैन तर तपाईँ र मैले चाहिँ काम गर्छौँ। हालेलुया। त्यसकारणले काम बिनाको विश्वास चाहिँ मरे तुल्य। इसाई बनेपछि काम गर्नुपर्छ भनेर त हामीले भन्दछौँ, तर हामीले गर्नुपर्ने काम के हो त? हाम्रो रेस्पोन्सिबिलिटी के हो त? यो वचन हेरेर बुझ्नुहोस्। वास्तवमा हामी एक अर्काको सेवा गर्नको लागि बोलाइएका, बनाइएका, चुनिएका अनि छानिएका मानिसहरू हौँ। तपाईँको अनि मेरो तेस्रो काम विश्वासी भइसकेपछि तेस्रो ड्युटी, तेस्रो जिम्मेवारी, अझ भनौँ परमेश्वरले तपाईँ र मबाट चाहनुहुने तेस्रो कुरा चाहिँ हामीले एक अर्काको सेवा गर्नुपर्दछ। मैले तपाईँलाई भर्खरै के भने, हामी एक अर्काको सेवा गर्नको लागि बोलाइएकाहरू हौँ, हामी एक अर्काको सेवा गर्नको लागि बनाइएकाहरू हौँ। एफिसी 2:10 यस्तो भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी असल कामको निम्ति, तल भन्छ हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नु भएको थियो। एउटा हिन्दू मित्रले इसाईले गरेको कामको बारेमा के भन्नुहुन्छ त? सोना का दुकान खोल लेता, यादव जी दूध का बिजनेस कर देते, लोहार लोहे का बिजनेस कर लेता, ईसाई स्कूल खोल देता है। आज आप देखिएगा पूरे इंडिया में जितने भी अच्छे प्राइमरी और सेकेंडरी लेवल के स्कूल है सब किसने खोला है? आज भी देखिएगा ईसाइयों के हॉस्पिटल, ईसाई के स्कूल, पटना में देखिए ना जितना बड़ा बड़ा है सब किसका है? ईसाइयों का है। वहां पर वो लोग एजुकेशन में बहुत आगे रहते हैं। किस भैया कोई भी जो भी सीबीएसई उन्हीं सब के बदौलत चलियो रहा है, उन्हीं सब के बदौलत चल रहा है। तो इस शिक्षा में बहुत आगे रह गए। जति नै अपमान गरे तापनि सत्य सत्य नै हो, सत्य आफै बोल्छ। सुरुको भिडियोमा अभिषेक जोशीले अपमान गरिरहेको थियो,
तर अबको भिडियोमा अभिषेक जोशीले आफ्नै सत्य बोलिरहेको छ। हेर्नुहोस् भिडियो। मानिसहरूलाई जुका रोग लागेको थियो, उनीहरूसँग उपचारको कुनै साधन थिएन र सरकारले पनि कुनै साधन दिन सकेको थिएन। सरकारले पनि त्यहाँ जुका रोगको औषधि बाँड्न सकेका थिएन। त्यही सेरोफेरोमा काठमाडौँबाट केही इसाई मिसनरीहरू हेलिकप्टरमा टक्सेरा पुगे र टक्सेराका मानिसहरूलाई उनीहरूले जुकाको औषधि बाँडे। जुका रोग हरायो, मानिसहरू स्वस्थ भए। जुन ठाउँमा, जुन देशमा, जुन भूगोलमा कठिनाइहरू छन्, गरिबी छ, रोग छ, अशिक्षा छ, बेरोजगारी छ, अन्धविश्वास छ, विभेद छ, त्यही भूगोलमा, त्यही समुदायमा क्रिस्चियनिटी फस्टाउँछ मित्रहरू। जुन ठाउँमा, जुन देशमा, जुन भूगोलमा कठिनाइहरू छन्, जुन ठाउँमा कठिनाइहरू छन्, गरिबी छ, रोग छ, अशिक्षा छ, अशिक्षित छ, बेरोजगारी छ, अन्धविश्वास छ, विभेद छ, विवेक छ, त्यही समुदायमा क्रिस्चियनिटी फस्टाउँछ मित्रहरू। त्यही समुदायमा क्रिस्चियनिटी फस्टाउँछ। यसमा कुनै नामको अर्थ छैन, तर कामको अर्थ छ। हस्त आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउँछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दियोस्।